नामावलीमा दर्ता गराउन विदेशबाट फर्केका युवा बढी आएको जिल्ला निर्वाचन कार्यालय पाल्पाले जनाएको छ। निर्वाचन आयोगको निर्देशन अनुरूप साउन 1 गतेदेखि 15 गतेसम्म जिल्ला निर्वाचनको कार्यालय र साउन 16 गतेदेखि स्थानीय गाउँपालिका केन्द्रमै मतदाता नामावली अद्यावधिक गरिने भए पनि अहिले सदरमुकाम तानसेनमै मतदाता नामावली दर्ता गर्नेहरूको भिड देखिन्छ। कार्यालयमा दैनिक 250 हारारीमा मतदाताहरू फोटोसहितको मतदाता नामावलीमा आफ्नो नाम समावेश गर्न आउने गरेका छन्, जसमा पुरुषको संख्या महिलाको तुलनामा बढिरहेको जिल्ला निर्वाचन कार्यालय पाल्पाका प्रमुख धर्म हरियालले जानकारी दिनुभयो। चार दिनमा 846 बढी मात्रामा छ दर्ता गरेको छ। विशेष गरी हुन त एकचोटि गर्ने हो र नामावलीमा नाम दर्ता, यसभन्दा अगाडि महिलाहरू धेरै गर्नुभयो होला, अहिले पुरुषहरू आउनुभयो। अनि अब यसमा अझै अगाडि छुटिराखेकाहरू, विदेशबाट आएकाहरू, विदेश गएर अनि अहिले फर्केकाहरू पनि। दुई नगरपालिका र 8 गाउँपालिका रहेको पाल्पा जिल्लामा गत असार 14 सम्पन्न स्थानीय तहको निर्वाचनमा 1,67,845 मतदाताले मताधिकार प्रयोग गरेका थिए।